नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारी लिएर आइरहेको छु र यसरी नै टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 97,868 97,868 पुगेको छ। टोटल एक्टिभ केसेस 2,256 2,256। टोटल रिकभरी भएको केसेस 6,565 6,565। टोटल डेथ्स 158 अनि आउट माइग्रेटेड 204 पुगेको छ। टोटल कन्फर्म केसेस 9,183 9,183 पुगेको छ। आइसियू भने अहिले 10 जना एडमिट छ एसटिएनएममा र मणिपालमा 4 जना। अनि तपाईको आज हाम्रो एसटिएनएम हस्पिटलबाट 16 जना डिस्चार्ज भएको छ। उहाँले घरमा गएर आफ्नो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ र एट प्रेजेन्ट एसटिएनएममा 121 जना एडमिट छ भने मंगनमा 9 जना अनि सीआरएसमा तपाईको 51 जना एडमिट छ। र आज टोटल तपाईको हाम्रो 50 जना डिस्चार्ज भएको छ होम आइसोलेसनदेखि र उहाँहरू न्यू रिकभरीमा जान्छ र उहाँहरू निको भइसकेको हुनुहुन्छ। यो जो न्यू रिकभरीजहरू छ उहाँले टोटल आइसोलेसन पिरियड कम्प्लिट गरेर डिस्चार्ज हुनुभएको, उहाँलाई रिटेस्टको जरुरत पनि पर्दैन अनि उहाँहरूले कहीँ जाँदा आफ्नो ड्युटी पनि जोइन गर्न सक्नुहुन्छ। र एक दिनमा भने 903 जनाले तपाईको टेस्ट गरेको छ हिजो मात्र। र यसमा आरटीपीसीआर 710 जनाले गर्दा 217 जना पोजिटिभ आयो, 217। 5 जनाले टुनरमा गर्दा 1 जना पोजिटिभ आयो, 188। 188 ले तपाईको र्यापिड एन्टिजेन टेस्टमा गर्दा 46 जना पोजिटिभ आएको छ। र यो पोजिटिभ आएकोहरू कहाँबाट आएको छ भन्दा इस्टबाट 148 148 जना आएको छ भने वेस्टबाट 19, साउथबाट 90 अनि नर्थबाट 7 जना आएको छ। यसो गर्दा नयाँ हाम्रोमा केसेस 264 264 वटा केसेस हामीले हाम्रोमा देख्दैछौँ। र यो केसेसहरू जता जताबाट आएको छ उहाँको डिटेल्स तपाईँको अगाडि राख्न चाहन्छु र आरटीपीसीआरको डिटेल्स तपाईँको अगाडि राख्दा पनि पहिला एसटिएनएमबाट आएको डिटेल्स राख्दछु। एकजना तपाईँको लोवर सिच्चे ओल्ड भिआइपी कलोनी, एकजना लिङदिङ, एकजना अदमपुल, एकजना नियर डिस्ट्रिक्ट कोर्ट राईगाउँ, एकजना तपाईँको जीएन रोड एबभ एनजिओ स्कुल, एकजना मिडल सियारी, एकजना बिलो पाल्जो स्टेडियम बिहाइन्ड पुलिस गेस्ट हाउस भनेर दिनुभएको छ एड्रेस। 2 जनाले डेभलपमेन्ट एरिया बिलो मन्दार लज, एकजनाले आरिथाङ बिलो शेरी पन्जाब, एकजनाले तपाईँको एबभ देउराली गभर्मेन्ट क्वार्टर, एकजनाले बिलो ओल्ड एसटिएनएम हस्पिटल दिनुभएको छ। यसरी नै 4 जना तपाईँको मिडल सियारी जिम्प्लङ गाउँ भनेर एड्रेस दिनुभएको छ। यसरी नै तपाईँको एकजना 6 माइल तादुङ नियर होली क्रस, एकजना माका, एकजना अप्पर आरिथाङ नियर एसपी गोलाइ, एकजनाको लाल बजारको तपाईँको फोन लागेको छैन, उहाँ 40 वर्षको पुरुष हुनुहुन्छ, 40 इयर्स ओल्ड मेल। तपाईँ जसले पनि यहाँ फोन हामीलाई टेस्ट गर्नुभयो कि गएर तपाईँ पोजिटिभ आउनुभएको छ कृपया गरेर हामीलाई यहाँ कन्ट्याक्ट गरिदिनुहोस्। यहाँ तपाईँले यो हाम्रो 102 मा पनि 1070 मा पनि भन्न सक्नुहुन्छ। अर्को तपाईँको एकजना नियर डिसी कोर्ट सिच्चेबाट पोजिटिभ आएको छ, उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। रानीपुलबाट एकजना, सिच्चे गोलेडाँडाबाट एकजना, रानीपुलबाट एकजना, एमपी गोलाइ सनफ्लावर्स ट्राभल एकजना, पवित नाइतमबाट एकजना, 4 जना कन्वेग्राउन्ड तादुङबाट छ, एकजना रिनकबाट छ, एकजना चर्च रोड बाट पोजिटिभ आउनु भएको छ। उहाँको फोन अनअभाइलेबल छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ, चर्च रोडबाट, कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना आरिथाङ नियर पुलिस बुथ, एकजना तपाईँको बिलो राजश्री एमजीमा, एकजना तप्ची पाक्योङ, 2 जना तपाईँको मानवीर कलोनी छ, एकजना यो 2 जनामा एकजना एसटिएनएम एडमिट पनि छ, एकजना तपाईँको बिलो जेएचएस बुर्तु, एकजना भुसुक 10 माइल, एकजना माझीटार अपोजिट एसबीआई, एकजनाको फोन फेरि लाग्नु छ, एकजना 28 वर्षीय महिला हुनुहुन्छ, सियारी निवासी, 28 वर्षीय महिला सियारी निवासी, कृपया हामीलाई गरिदिनुहोस्, तपाईँको मोबाइल आउट अफ रेन्ज आउँदैछ हामीले कल गर्दा। एकजनाले हेलिपेड लोवर बुर्तु, एकजनाले डेभलपमेन्ट एरिया नियर मनन केन्द्र एड्रेस दिनुभएको छ भने 2 जनाले ग्याङटक नियर मेट्रो पोइन्ट, 2 जनाले तपाईँको देउराली स्कुल रोड दिनुभएको छ, 2 जनामा एकजना सीआरएसमा एडमिट पनि हुनुहुन्छ। ताथङजनबाट एकजना पोजिटिभ आउनु भएको छ, उहाँ 36 वर्षीय पुरुष हुन्छ, उहाँको फोन नट रेस्पोन्डिङ, उहाँले रेस्पोन्ड गर्नु भएको छैन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। फेरि डेभलपमेन्ट एरियादेखि पनि नट रेस्पोन्डिङ छ एकजना, उहाँ 60 इयर्स ओल्ड मेल, डेभलपमेन्ट एरिया नट रेस्पोन्डिङ। अर्को एकजना तपाईँको अप्पर सिच्चेबाट 31 इयर्स ओल्ड फिमेल 31 वर्षको महिला छ, उहाँको पनि फोन नट रेस्पोन्डिङ भनेर यहाँनिर हाम्रोमा आएको छ रिपोर्ट। सो तपाईँले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, अन्यथा फेरि हामीले भोलि तपाईँको नाम एनाउन्स गर्नुपर्ने हुन्छ। त्यहाँदेखिको तिब्बत रोड घले ग्राउन्डबाट एकजना, आरिथाङ बिलो रेडी क्वार्टरबाट एकजना, एकजना एसटिएनएमको अङ्कोलोजी विङबाट हुनुहुन्छ। अब डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट भएकोमा 3 जना जितलाङ, एकजना सिङताम, एकजना माझीटार, 3 जना चिसोपानी, एकजना रम्फू, एकजना आदर्श गाउँ, एकजना साङदुङ। माचाङको अन्डरमा भएकोमा 4 जना कैजले, पाक्योङको अन्डरमा भएकोमा एकजना नवगाउँ, एकजना छलमदाङ, एकजना नाम्चीबुङ, एकजना फेरि नवगाउँ। रिनकको अन्डरमा भएको 7 जना तपाईँको रिनकको एड्रेस दिनुभएको छ भने एकजना दलपचन, एकजना खामदुङ, एकजना सुदुङलाका।
सो अर्बनको अन्डरमा हाम्रो जुन चाहिँ भएको थियो 13 जना तपाईँको फेरि राजभवनबाट पोजिटिभ आउनु भएको छ, 2 जना लुम्सेबाट अपोजिट गेजगाउँ, त्यहाँदेखि साउथबाट भएकोमा 54 जना 54 जना तपाईँको टोटल 3rd IRBN बटालियनबाट आउनु भएको छ पोजिटिभ, 3 जना तिमीबाट छ भने 3 जना तनकबाट छ, 1 जना फेरि तिमीबाट, 1 जना सदम, 1 जना गुमबाट, 1 जना तपाईँको राबुङलाबाट छ, त्यहाँदेखिको तपाईँको 1 जना फेरि राबुङलाबाट हुनुहुन्छ, 1 जना सदम, 1 जना सलेबुङ, 1 जना नाम्ची, 2 जना राबुङला, टोटल फेरि 8 जना फेरि नाम्ची, 2 जना सदाम, 1 जना जोरथाङ, 1 जना चाखो, 1 जना मिकोला, 1 जना फुङला, 1 जना पाबङ, 1 जना सलेबुङ, 1 जना याङयाङबाट पोजिटिभ आउनु भएको छ। अब सिआरएचबाट जुन चाहिँ टेस्ट भएको थियो आरटीपीसीआर को त्यसमा तपाईँको 1 जनाले आफ्नो एड्रेस नियर तामाङ गुम्बा अपर्सिट चाहिँ दिनुभयो भने 1 जनाले नियर जयबेल तादुङ, 1 जनाको सन फर्मा युनिट 1 सेतीफुल, 1 जना माझीटार नियर आइसिआइसिआई ब्याङ्क, 1 जना 5 माइल तादुङ, उहाँको पनि नट रेस्पोन्डिङ छ, उहाँ 58 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, तपाईँले पनि कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। त्यहाँदेखि 2 जना तपाईँको एड्रेस 5 माइल अच्छा ओके दिनुभएको छ भने त्यहाँदेखिको 1 जनाले मार्चक बस्ती रानीपुल, 1 जना सिङताम, 1 जना बिलो सब पावर स्टेसन 5 माइल तादुङ, 1 जनाले 5 माइल बिलो सरस्वती मन्दिर, 1 जना पानी हाउस बिलो होटल मेलौङ, 1 जनाले सिचेका एजी क्वार्टर्स कम्प्लेक्स दिनुभएको छ भने 8 जनाको जालीपुल, 4 जना ताताङचेन बिलो डिआइजी क्वार्टर, 2 जना आरिथङ नियर अल इन्डिया रेडियो क्वार्टर, 1 जना अप्पर बुर्तुक, 2 जना काजी रोड, 1 जना शान्तिनगर सिङताम, 2 जना माखा, 1 जना रङफू टीसीजे अफिस दिनुभएको छ। वेस्टबाट गेजिङको 1 जना पोजिटिभ छ भने सिआरएचबाट जुन चाहिँ ऱ्याट गरेको थियो त्यसमा तपाईँको 1 जना पाक्योङ, 1 जना बलुवाखानी नियर साई मन्दिर, 1 जना बाइपास लिङदिङ नियर आधार कार्ड अफिस, 1 जना अप्पर सिचे, 1 जना सरमसा, 1 जना गेजिङ, 1 जना तादुङ, रम्फू, स्वास्तिक, दोस्त। वेस्टबाट गरेको 1 जना दोस्ताङ, 1 जना दरप, 8 जना अमचुङ, 2 जना गेजिङ साक्योङ रोड, 1 जना तासिदिङ, 1 जना रिन्चेपुङ, 1 जना क्योङसाबाट पोजिटिभ हुनुहुन्छ र यसरी नै 1 जना तपाईँको रिब्दीबाट, 1 जना चुङबुङबाट हुनुहुन्छ। इस्टको जुन चाहिँ अन्डरमा भएको छ त्यसमा 1 जना धमाला कलोनी सिङताम, 1 जना नामिङ साउथ सिक्किम, 3 जनाले खेसेक एड्रेस दिनुभएको छ, 1 जना तिनतेक, 1 जना सुदुङ लखा स्कुल कोप्चे, 1 जना आइबिएम रम्फू, 1 जना माझीगाउँ रम्फू। साउथको अन्डरमा भएकोमा 1 जना माझीगाउँ जोरताङ, 1 जना नियर काभ्रे स्कुल नामताङ, 1 जना राबुङला पुलिस क्वार्टर। फेरि नर्थको अन्डरमा जुन चाहिँ भएको छ त्यसमा तपाईँको 1 जना पेन्टोक अनि 6 जनाले तपाईँको चुङथाङको एड्रेस दिनुभएको छ। यसो गर्दा हाम्रोमा आज 264 को तपाईँको यहाँनिर आँकडा कम्प्लिट हुन्छ र डेथको कुरा गर्नु पर्दा फेरि 3 जनाको डेथ यहाँ रिपोर्ट भएको छ। 1 जना तपाईँको 54 इयर्स ओल्ड मेल फ्रम चुङथाङ हुनुहुन्छ नर्थको है, उहाँ ब्रड डेथ हिजो 5 तारिकको दिन 5:20 बिहान र उहाँलाई हामीले हिस्ट्री हेर्दाखेरि उहाँलाई डायबेटिक थिएछ धेरै सालदेखिको है, एउटा त्यो भयो तपाईँको भने। अर्को 1 जना तपाईँको सिआरएसमा डेथ भएको छ, 5 तारिककै डेथ भएको छ उहाँको पनि। उहाँ त्यहाँ एडमिटेड पेसेन्ट हुनुहुन्थ्यो, उहाँको किडनी डिजिज हुनुहुन्छ, उहाँ 80 वर्षीय पुरुष, अप्पर रातेपानी नाम्ची। अनि अर्को 1 जना तपाईँको 6 तारिक बिहान 7:40 उहाँको देहान्त भएको छ, उहाँ 60 वर्षको महिला फुङला साउथबाट हुनुहुन्छ र उहाँ पनि नाम्चीमा एडमिट थियो र उहाँलाई आस्थमाको तपाईँको हाम्रो कोमोर्बिड कन्डिसन्स भेटाएको छ। सो तिनैवटा डेथ कोभिड डेथ हो र कोमोर्बिड कन्डिसन्स हामीले भेटाएको छ र यो भयो तपाईँको डेथको आँकडा। र यसको पछि हामीले भ्याक्सिनको आँकडा तपाईँलाई दिँदा फर्स्ट डोज लगाउने 340 छ हिजो भने 1847 जनाले तपाईँको सेकेन्ड डोज लगाएको छ, 2187ले टोटल भ्याक्सिन हिजो एक दिनमा लगाएको छ। र यहाँनिर तपाईँहरूको अगाडि 1-2 मैले महत्त्वपूर्ण जानकारी लिएर आएको छु र यो जानकारी तपाईँलाई मलाई यहाँनिर हाम्रो एसटिएनएमबाट अनि हाम्रो यो फर्स्टमा 2टा कुरा छ यहाँनिर। एउटा एसटिएनएमबाट तपाईँलाई जानकारी म तपाईँहरूको अगाडि डिस्ट्रिब्युट गर्नु भनेर भनेको छ र डेसिमेट म यहाँबाट गर्दैछु। जुन चाहिँ आरटीपीसीआर टेस्ट गरिँदैछ त्यो सन्देहको जग्गा तल फ्लू क्लिनिकमा हाम्रो गरिँदैछ तल्लोपट्टिको, त्यहाँनिर तपाईँहरू आउनु पर्यो। र यसको लागि टाइम चाहिँ तपाईँको 9 बजेदेखि बेलुकी 3 बजेसम्म, बिहान 9 बजेदेखि 3 बजे 9 AM to 3 PM को बिचमा चाहिँ तपाईँको टेस्ट लिइन्छ यसको है। र तपाईँहरूले कुनै पनि रिपोर्ट तपाईँहरू बाहिर जानुहुँदैछ या बिमारी छ र तपाईँले इन्डिभिजुअल रिपोर्ट छ त्यहाँ तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ फ्लू क्लिनिकमा, बादमा तपाईँको दिनु हामीलाई मुस्किल पर्छ है। र यो जुन चाहिँ आरटीपीसीआर रिपोर्ट छ जुन चाहिँ हाम्रो ल्याबको हिसाबले हामीलाई भन्नुभएको छ ल्याबबाट, त्यहाँबाट के भन्नुभएको छ भन्दाखेरि जुन चाहिँ तपाईँको यो आरटीपीसीआर
को रिपोर्ट आउँछ त्यो हामीले तपाईको कन्ट्याक्ट ट्रेसिङ टिमले फोन गरेर तपाईलाई भनेको हुन्छ है। तर आरटीपीसीआर रिपोर्टको चाहिँ तपाईको इन्डिभिजुअल कपी चाहिँ अब जस्तो ड्युटी जोइन गर्दा यताउता पढ्दा त्यो हाम्रो एसओपीमा पनि लेखिएको छ। त्यहाँदेखि अर्को कुरा तपाईको एउटा इम्पोर्टेन्ट आजदेखि अब हुनु उहाँले इस्टाब्लिस गर्नु भएको छ र भोलिदेखि यो हाम्रो एकदमै चालु हुँदैछ जुन चाहिँ पुरानो ओल्ड फ्लू क्लिनिक थियो, पुरानो ओल्ड फ्लू क्लिनिक फर्स्टमा तपाईको हाम्रो एसटिएम जस्तो पस्छ त्यसको माथिपट्टि इमर्जेन्सी रिसेप्सन त्यसको तल्लोपट्टिको टर्निङमा जुन चाहिँ ओल्ड फ्लू क्लिनिक छ त्यो चाहिँ तपाईको लागि इमर्जेन्सी कोभिड इमर्जेन्सी खोलेको छ हाम्रो कोभिड पेशेन्टको लागि। कुनै पनि कोभिड पेशेन्ट त्यहाँ जानु हुँदैछ आफ्नै गाडी लिएर एडमिटको लागि पनि या केको लागि चेक गराउनको लागि पनि त्यो इमर्जेन्सीमा गएर आफ्नो एसेसमेन्ट गराउनु पर्यो। यो भयो। त्यहाँदेखि हाम्रो तल बायोमेडिकल वेस्ट युनिट छ, त्यहाँका हाम्रो हायर अथोरिटिजले यहाँनिर के इन्फर्मेसन दिनु भनेर दिनुभएको छ। यो एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट जानकारी छ, यो तपाईँले एकदम गौर गरेर सुनिदिनुहोस्। जुन चाहिँ वेस्ट जेनेरेट हुँदैछ यसको बारेमा अलिक दिनुभएको छ। पहिला म यहाँ कोभिड पोजिटिभको वेस्टको कुरा गर्दछु। कोभिड पोजिटिभ तपाईँको घरमा बस्नु भएको छ या होटेलले कहीँ बस्नु भएको छ, बेसिकली अहिले हामीले कन्ट्याक्ट ट्रेसिङमा घरमा राखेको छ नि, घरको जुन चाहिँ कुरा हुँदैछ लेफ्ट ओभर खानाहरू हुन्छ, बोतलहरू, तपाईँले कुनै पनि चलाएको प्रडक्टहरू छ इत्यादि है तपाईँको सामानहरू छ भने त्यसलाई एउटा ब्यागमा तपाईँले कलेक्ट गर्नुपर्छ र त्यसलाई त्यहाँनिर ब्लिचिङ पाउडर अलिकति छर्किएर अब जस्तो तपाईँले डेली युज गर्नु हुँदैछ त्यहाँनिर हाल्दै सामान हाल्दै अलिक ब्लिचिङ पाउडर स्प्रिङ्कल गरिदिनुहोस्, त्यसमाथि छिर्किदिनुहोस्। त्यहाँदेखिको त्यसलाई एकदमै टाइट गरेर बाँधेर मात्रै तपाईँले त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ एउटा कुरा याद गरिदिनुहोस्, यो जुन चाहिँ झोलामा तपाईँले मैला फ्याँक्नुहुन्छ त्यो चाहिँ येल्लो कलरको ब्याग हुनु हुँदैन, पहेँलो रङको ब्याग हुनु हुँदैन। सेकेन्ड कुरा के छ भन्दाखेरि कोभिड पोजिटिभ आएको जतिजना हुनुहुन्छ तपाईँहरूको चलाएको ग्लभ्स, चलाएको मास्क, अब कहीँबाट काटकुट भएर खुनहरू तपाईँको आएर त्यो कटनमा छ, लुगाहरूमा छ भने या त तपाईँले जुन चाहिँ टिस्यु पेपर युज गर्नु भएको छ है, टिस्यु पेपर आफ्नै जे गर्दा पनि है टिस्यु पेपर युज गर्नु भएको छ। कोही तपाईँको घरमा अब इन्जेक्सन लाउनु हुँदा जस्तो युज सिरिन्जेसहरू हुन्छ है, यो डायबेटिकहरूले ज्यादा चलाउनु हुन्छ त्यो सिरिन्जेसहरू, त्यहाँदेखिको तपाईँको जुन चाहिँ खाएको तपाईँको मेडिसिन्सहरू हुन्छ है, बाँचेकोहरू हुनसक्छ, यो इत्यादिहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहेँलो रङको ब्यागमा फ्याँक्नुपर्छ डिस्कार्ड गर्दाखेरि। त्यहाँ पनि तपाईँले सेम हालिसकेर ब्लिचिङ पाउडर हालिदिनुहोस्, ब्यागलाई टाइट गरेर बाँधिदिनुहोस्, अनि मात्रै तपाईँले डिस्कार्ड गर्नुपर्ने हुन्छ। यो तपाईँले एकदमै कुरा बुझिदिनुहोस्। र हामी जेनरल पब्लिक जो पनि छ हामीले चलाएकोलाई के गर्नुपर्ने, हामीले ज्यादातर हामीले मास्क र ग्लभ्स चलाउँछौँ र यो मास्क र ग्लभ्सलाई तपाईँले कसरी डिस्कार्ड गर्नुहुन्छ, योलाई चाहिँ एउटा तपाईँले पेपर ब्यागमा, ठुङ्गा या कुनै पनि एउटा पेपर ब्यागमा या न्युज पेपरमा ऱ्याप गर्नुभयो भने तपाईँहरूले त्यसलाई अलिकति फटाइदिएको हुनु पर्यो र फटाएर तपाईँले त्यसलाई ऱ्याप राम्रो गरेर 72 घण्टा 72 आवर्स चाहिँ तपाईँले यसलाई मिनिमम स्टोर गर्नुपर्ने हुन्छ। त्यहाँदेखि मात्रै यसलाई तपाईँले डिस्कार्ड गर्नुपर्ने हुन्छ। अनि लेख्दाखेरि युज ग्लभ्स, युज मास्क तपाईँले प्याकेटमा लेखिकन तपाईँले डिस्कार्ड गरिदिनुहोस्, न कि कुनै डस्टबिन जेनरलमा फ्याँक्नु भएन। मान्छेहरूले तपाईँको ग्लभ्सहरू यस्तो फ्याँक्दै हिँड्नुहुन्छ, तपाईँको हातबाट सायद झर्यो होला ग्लभ्स, तर झरेपछि तपाईँको ग्लभ्स हो नि, तपाईँको मास्क हो, त्यसलाई तपाईँले कृपया गरेर टिपेर एउटा पेपरमा ऱ्याप गरेर तपाईँले बोकिदिनुहोस् र बेलुकातिर एउटा आफ्नो घरमा डिस्कार्ड गर्ने जग्गा छ त्यहाँ हालिदिनुहोस् र तपाईँले फ्याँक्ने तरिका तपाईँले गरिदिनुहोस्। तपाईँलाई यो एउटा हाम्रोबाट नम्र निवेदन छ। अर्को कुरा तपाईँको यो हाम्रो महत्त्वपूर्ण जानकारीहरू, इम्पोर्टेन्ट मेसेजेसहरू तपाईँलाई गएको छ, यो तपाईँले सबैले यसमा अमल गरिदिनुहोस् र जति पनि कोभिड प्रोटोकलहरू छ त्यो तपाईँले फलो गरिदिनुहोस्। अनि हाम्रो जति पनि कोभिड पेसेन्टको कोभिडमा अहिले के हुँदैछ सबैको अपडेट हाम्रो माननीय मुख्यमन्त्रीले लिइरहनु भएको छ र साथसाथै हाम्रो माननीय स्वास्थ्य मन्त्रीले पनि लिइरहनु भएको छ र हामीले उहाँलाई अपडेट पनि बारम्बार गरिरहेको छ यो कुरामा र उहाँहरूकोबाट धेरै हामीले मार्गदर्शन पनि पाइरहेका छौँ र यो सबैहरू तपाईँले पनि फलो गरिदिनुहोस्। र सबसे ठुलो कुरा कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउने, हात हामीले बारम्बार साबुन पानीले धुने, त्यहाँदेखिको छैन भने मात्र सेनिटाइजरले हामीले हात सेनिटाइज गर्ने, हामीले आँखा नाक छुरीलिङ बाँच्नुपर्ने, अनि फिजिकल डिस्टेन्सिङ जति सक्दो सक्छ त्यति हामीले राख्नुपर्ने हामीले गरौँ, सबैजना मिलेर गरौँ। अनि जतिजना पनि सिम्टोमेटिक हुँदैछ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, या अथवा तपाईँहरू कोही पनि प्राइमेरी कन्ट्याक्ट तपाईँहरू पोजिटिभको कन्ट्याक्टमा आएर तपाईँ प्राइमेरी कन्ट्याक्ट भने 11 दिनको क्वारेन्टाइन हुन्छ र 7 दिनमा तपाईँ सिम्टम भएर तपाईँले टेस्ट गर्न आइदिनुहोस्। र कन्ट्याक्ट ट्रेसिङ टिमले जब पनि तपाईँलाई फोन गरेको हुन्छ, तपाईँलाई जति जानकारी चाहिन्छ उहाँबाट सोध्नु सक्नुहुन्छ, तपाईँले
र यो जानकारी तपाईले उहाँबाट लिइदिनुहोस् र त्यहाँदेखिको अहिले हाम्रो अब 1070 टोल फ्री नम्बर र 102 यो दुईटै हाम्रो 108 पनि चल्दैछ है। यहाँ पनि तपाईले फोन गर्नु भने तपाईलाई प्रपर एउटा काउन्सिलिङको लागि के गर्नुपर्ने, त्यहाँदेखिको तपाईको हाम्रो अरु कता कता कस्तो प्रकारले एम्बुलेन्सको सर्भिस पाउनु पर्ने या कोलाई तपाईले सम्पर्क गर्दा ठीक हो भनेर उहाँलाई हाम्रो डिस्ट्रिक्टको नम्बरदेखि लिएर तपाईको हस्पिटलको नम्बरदेखि लिएर हाम्रो ग्याङटक इन्चार्जदेखि लिएर हरेक जग्गाको इन्चार्जदेखि लिएर प्राइमेरी कन्ट्याक्टसम्मको नम्बर दिएको छ। यहाँ डाक्टरहरूको नम्बर पनि दिएको हुन्छ र यो नम्बर उहाँले तपाईलाई प्रोभाइड गरिदिनुहुन्छ र तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। र यो हाम्रो एकदमै चालु भइसकेको छ र तपाईले अझ यसमा फोन गरिदिनुहोस् र यसको सुविधा तपाईले लाभ उठाउन सक्नुहुन्छ र यो काम एकदम राम्रोसँगले भइरहेको छ र सबैजना सुरक्षित बसिदिनुहोस्। घर परिवार तपाई सुरक्षित बस्नु, घर परिवार पनि सुरक्षित बस्छ र हाम्रो गाउँ समाज सुरक्षित बस्छ र यो सबैजना सुरक्षित बस्यो भने हाम्रो सिक्किम राज्य नै सुरक्षित बस्छ र कोभिड मुक्त हुन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।